सम्पूर्ण दर्शकहरुमा नमस्कार, म मिलन केसी। आज चाहिँ हामी गोकर्ण नजिकै रहेको संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा छौँ र काठमाडौँ घर भई हाल अमेरिका बस्नुहुने विमला ठाकुर दिदीले चाहिँ जो आफ्नो स्वर्गीय छोरा विधान ठाकुर सर्जिकल एसिस्टेन्ट किक बक्सर विधान ठाकुरको जन्मदिनको अवसर पारेर यहाँका जुन 57 जना अनाथ बालबालिकाहरूलाई चाहिँ खाना अथवा भोजन सेवा चाहिँ गराउनु भएको छ। विधान ठाकुर दाईले चाहिँ ल विधान ठाकुर दाईको बर्थडे है। मेरो बाबाका सोघमको किरण झर्ने संसारमा सबभन्दा धेरै माया गर्ने मेरो बाबा सुपरम्यान मेरो बाबा जीवजन मेरो बाबा भगवान। यो हात आगोमा परेर हो अनि सानोमा हुँदा अनि दाइ के आगोमा परे आगोमा परेको कसैको नि आमा बुवा कोही पनि छैन। अब यसको पनि अब हात लगाउनलाई अब पछि अब हेरौँ संस्थाहरू राम्रो हुँदै जाओस्। पहिले अब यो यसलाई हामीले पार गरौँ त्यसपछि यसको पनि म पाउँदा विधान ठाकुरलाई चाहिँ के भयो भनेर नि अब सोच्नु होला। विधान ठाकुर अमेरिकामा अब बसोबास गर्दै हुनुहुन्थ्यो। उहाँ 34 वर्षको उमेरमा चाहिँ राति सुतिरहेको अवस्थामा सुतेको सुतै उहाँ उठ्नु भएन, बिउजिनु भएन र अब जुन विमला दिदीलाई निकै कठिन भयो, जुन आफ्नो छोरा गुमाउँदाको एउटा पीडा त अब एउटा आमालाई मात्र थाहा हुन्छ कति गाह्रो हुन्छ भन्ने, जो छोरा चाहिँ 34 वर्षको हुनुहुन्थ्यो उहाँले हुर्काउने बढाउने गरेर अब कमाउला छोराले चाहिँ केही गर्ला भन्ने बेलामा चाहिँ अब उहाँको ज्यानै नरहेपछि उहाँ सर्जिकल एसिस्टेन्ट किक बक्सर हुनुहुन्थ्यो खेलाडी अनि त्यसको साथसाथै अब डक्टर भन्ने लाइनमा जे होस् डक्टरको ट्रेनिङ जुन सर्जिकल सम्बन्धी चाहिँ उहाँले उहाँ एसिस्टेन्ट हुनुहुन्थ्यो उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो, धेरै माया गर्नुहुन्थ्यो, उहाँहरूको जीवनमा एकदमै राम्रो थियो। तर अब मान्छेको जिन्दगी कुन बेला के हुन्छ भन्ने अब के नै थाहा हुँदो रहेछ र दैवको लीला है। अब हामीले मृत्युलाई जसरी पनि स्वीकार्न पर्ने नचाहेर हामीले डक्टर बन्ने लाइनमा हुनुहुन्थ्यो तर डक्टर बन्न पाउनु भएन। विधान ठाकुर दाई है, मेरो एउटा सानो सपना थियो त्यो सपना पुरा गर्न नपाउँदै तिमी त कहिले नफर्कने बाटो गयौ, हरेक दिन तिम्रै यादमा बाँचेको छु, तिमी बिनाको जिन्दगी त ल। प्रे गरिराख्नु भएको छ स्वर्गीय विधान ठाकुरको जुन सम्झनामा आज चाहिँ उहाँको जन्मदिन हो। यहाँ जुन संयुक्त आवाजको जो परिवारविहीन भाइ बहिनीहरूलाई चाहिँ खाना खुवाइएको छ, 57 जना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आज हामीले मासु भात आफूले सकेको भोजन गराइसकेका छौँ र नानी बाबुहरूको यो अवस्था तपाईँहरूले देखिहाल्नुभयो, एकदमै व्यवस्थित छ यो ठाउँ। अब यो भिडियो हेरेर बस्नुहुने दर्शक महानुभावहरूले पनि केही म पनि खान खुवाउँछु यसरी नै म पनि सामाजिक कर्ममा लाग्छु भनेर भन्नुभयो भने अवश्य पनि यहाँ हाम्रो तिलबहादुर कार्की दाईलाई आएर भेट्न सक्नुहुन्छ। अनि पाइलट बन्ने को को नि पाइलट बन्ने यता हो अनि इन्जिनियर को को बन्ने हो इन्जिनियर खोइ इन्जिनियर यता हो हाम्रो भाइ ल है। अब कोही डक्टर कोही इन्जिनियर अनि त्यसपछि कलाकार बन्ने कतिजना ओहो कलाकार बन्ने धेरै हुनुहुँदो रहेछ है। अनि आर्मी बन्ने को को आर्मी पुलिस ए तिमीहरू त अनि डक्टर पनि बन्ने आर्मी नि बन्ने पुलिस नि बन्ने है आहा सबै बनिदिने हो नानी बाबुहरू। नानी नमस्ते नमस्ते हजुरको नाम के हो किस्मता साही
कृष्णता साई अनि कता यो संयुक्त आवाजमा आउनु भएको छ कति भयो चार वर्ष अनि चाहिँ पढिराख्नु भएको छ कति कक्षा छमा छ कक्षा है अनि कस्तो छ पढाइ राम्रो पढ्नुहुन्छ राम्रो छ छ अनि के भन्नुहुन्छ आज स्वर्गीय विधान ठाकुर जो सर्जिकल एसिस्टेन्ट किक बक्सर हुनुहुन्थ्यो उहाँ चाहिँ स्वर्गीय भइसक्नु भएको छ हामीहरूलाई खाना खुवाइदिनु भएकोमा धेरै धेरै धन्यवाद धन्यवाद है भनेपछि खुसी हुनुहुन्छ राम्रोसँग पढ्दै जानु होला भविष्यमा ठुलो मान्छे बन्नु होला के बन्ने भविष्यमा टिचर मनपर्छ टिचरले के गर्नुपर्छ थाहा छ बालबालिकाहरूलाई पढाउनु पर्छ अनि आफू चाहिँ टिचर कसरी बन्ने धेरै पढ्नु पऱ्यो नि है पढ्छ के टिचर बन्ने कुन सब्जेक्ट टिचर इङ्ग्लिस है ल राम्रोसँग पढ्नु अनि हाम्रो सानो बाबु हुनुहुन्छ नि नानी हो कतिमा पढ्नुहुन्छ एक कक्षा अनि के बन्ने भविष्यमा टिचरै भन्ने ए दिदी जे भन्यो तपाईँ पनि त्यही टिचरै भन्ने है टिचर किन बन्ने नि मनपर्छ हो टिचर अनि हाम्रो सानो नानी पनि बोल्ने नाम के हो सुस्मिता थापा है अनि के बन्ने नि तपाईँ चाहिँ भविष्यमा सिङ्गर भनेपछि गीत गाउन मनपर्छ एउटा गीत गाइदिनु त गाइदिनुहोस् ल हामी यति बेला संयुक्त अपाङ्ग एकता समाज केन्द्रमा छौँ र जुन बिमला दिदीले चाहिँ हामीले आज विधानको अर्थ के हो भनेर पठाउनु भएको छ लेखेर पठाउनु भएको छ बी भनेको बित्यो तिमी बिनाको जिन्दगी कठिन आई भनेको आइडल हौ तिमी मेरो जिन्दगीको डीबाट धान्न गहिरो भयो तिमी बिना गाह्रो भयो तिमी बिना भन्नुभएको छ र हात खो याचबाट हात खुट्टा चल्न छोड्यो अब भन्नुभएको छ एबाट आधीबेरी जस्तो भयो जिन्दगी भन्नुभएको छ र यानबाट चाहिँ नसोचेको जिन्दगी कसरी चल्छ अब तिमी बिना भन्नुभएको छ र अर्को एउटा पनि लेखेर पठाउनु भएको छ जुन चाहिँ उहाँले आफ्नो छोरा जो स्वर्गीय छोरा विधान ठाकुरको जुन सम्झनामा अमेरिकादेखिबाट जुन यो संयुक्त आवाज एकता केन्द्रमा चाहिँ जुन लेखेर सन्देश पठाउनु भएको छ दाइ है यो पनि म पढेर सुनाउँछु अनि बाँकी कुराकानी गर्छ है म हरेक वर्ष यो दिनको लागि कुर्थेँ तर आज तिमी बिना नै तिम्रो जन्मदिन सम्झिनु परेको छ जुन मलाई असह्य भएको छ भन्नुभएको छ समयले अनगिन्ती घाउ दिएर जान्छ फरक यति हो कुनै घाउको मलम हुन्छ कुनै घाउको सहने चलन हुन्छ तिमी र मेरो एउटा सानो सपना थियो त्यो सपना पुरा गर्न नपाउँदै तिमी त कहिले नफर्कने बाटो गयौ हरेक दिन तिम्रै यादमा बाँचेको छु तिमी बिनाको जिन्दगी त के जिन्दगी ह्याप्पी बर्थडे इन माई हेभन माई हर्ट विधान लभ यु माई लभ भन्नुभएको छ एकदमै भावपूर्ण एकदमै निराशपूर्ण एउटा स्ट्याटस उहाँले पठाउनु भएको छ यो स्ट्याटस पढ्दा अब मलाई नि एकदमै गाह्रो भइरहेछ झन् दिदीको झन् जिन्दगीमा त अब के भयो होला अब हामीले सोच्न समेत सक्दैनौँ जुन चाहिँ अब एकता समाज केन्द्रले चाहिँ आज यो जुन जन्मदिनको प्रमाण पत्र र जुन यो सम्मान पत्र त्यो हस्तान्तरण गर्दै हुनुहुन्छ उहाँ दिदीको नाममा त्यो दिनुहोस् न कृपया र मैले यो जुन जन्मदिनको अवसर पारेर उहाँको आजै जन्मदिन हो विमल विधान ठाकुर विमला दिदी चाहिँ यता काठमाडौँ आउनु भएपछि विमला दिदीको छोरा विधान ठाकुरको जो स्वर्गीयवास हुनुहुन्छ उहाँको जन्मदिनको अवसर पारेर आज उहाँहरूले यता खाना खुवाउनु भएको छ भने यो संस्थाले पनि धेरै माया सम्झेको छ धेरै माया गरेको छ र यो संस्थाले पनि संस्थाको तर्फबाट नानी बाबुको तर्फबाट यो जन्मदिनको लाखौँ लाखौँ शुभकामना भनेर मैले यो उहाँलाई टक्र्याएको छु भने अर्को छ अनि अर्को छ जो स्वर्गीयवास हुनुहुन्छ विधान ठाकुर होइन उहाँको यो स्वर्गीयवासको पुण्यतिथि अथवा पुण्यतिथिको अवसर पारेर नानी बाबुहरूलाई नि अब कतिपयले चाहिँ यो भिडियो हेर्दै गर्दा विधान ठाकुरलाई चाहिँ के भयो भनेर नि अब सोच्नु होला विधान ठाकुर अमेरिकामा अब बसोबास गर्दै हुनुहुन्थ्यो उहाँ 34 वर्षको उमेरमा चाहिँ राति सुतिरहेको अवस्थामा सुतेको सुतै उहाँ उठ्नु भएन बिउजिनु भएन र अब
जुन बिमला दिदीलाई निकै कठिन भयो, जुन आफ्नो छोरा गुमाउँदाको एउटा पीडा त अब एउटा आमालाई मात्र थाहा हुन्छ कति गाह्रो हुन्छ भन्ने, जो छोरा चाहिँ 34 वर्षको हुनुहुन्थ्यो उहाँले हुर्काउने बढाउने गरेर अब कमाउला छोराले चाहिँ केही गर्ला भन्ने बेलामा चाहिँ अब उहाँको ज्यानै नरहेपछि उहाँ सर्जिकल एसिस्टेन्ट किक बक्सर हुनुहुन्थ्यो खेलाडी, अनि त्यसको साथसाथै अब डक्टर भन्ने लाइनमा जे होस् डक्टरको ट्रेनिङ जुन सर्जिकल सम्बन्धी चाहिँ उहाँले उहाँ एसिस्टेन्ट हुनुहुन्थ्यो, उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो, धेरै माया गर्नुहुन्थ्यो, उहाँहरूको जीवनमा एकदमै राम्रो थियो। तर अब मान्छेको जिन्दगी कुन बेला के हुन्छ भन्ने अब के नै थाहा हुँदो रहेछ र दैवको लीला है। अब हामीले मृत्युलाई जसरी पनि स्वीकार्न पर्ने, नचाहेर हामीले फर्काउन सक्छौँ। अब अहिले अमेरिकामा बस्नुहुने बिमला दिदीको अवस्था एकदमै नाजुक छ, उहाँ पनि आफै स्वयं बिरामी हुनुहुन्छ, धेरै रोगी हुनुहुन्छ दिदी। दिदीको अब जे होस् ज्यान चाहिँ एकदमै खतरामा नै छ, तर उहाँले जे जस्तो भए पनि अमेरिकादेखिबाट सम्झेर यहाँ जुन अनाथ भाइ बहिनीहरूलाई चाहिँ केही इच्छा खाना खुवाउन मैले सकेको गरौँ न भनेर भन्नुभएको थियो, छोराको जन्मदिनको जुन अवसर पारेर चाहिँ उहाँले खाना खुवाउनु भएको छ। अब दर्शक महानुभावहरूले पनि यति भनिसकेपछि थाहा पाइसक्नु भएको छ र तपाईँहरू पनि केही सहयोग गर्न चाहनुहुन्छ भने अवश्य पनि गर्नुहोला। दाइ यो मायाको चिनो पनि मलाई हो, छोराको लागि स्वर्गीय वास हो, जो अघि यो जन्मदिनको भयो नि यो स्वर्गीय वास, जो पितृको नाममा जो स्वर्गीय वास हुनुहुन्छ उहाँको नाममा पनि हो मायाको चिनो। जे होस् मैले लिएर यो दिन मिल्यो मैले लैजान मिल्यो ल, धन्यवाद यो जुन संयुक्त अपाङ्ग एकता समाज केन्द्रलाई पनि, उहाँहरूले पनि निरन्तर लामो समयदेखिबाट बालबालिका क्षेत्रमा राम्रो योगदान गरिराख्नु भएको छ। जुन दिन दुखी जुन भाइ बहिनीहरूलाई सेवाको भावमा जुन राखिराख्नु भएको छ, सामाजिक कर्ममा एकदम निरन्तर लाग्नु भएको छ, जुन संयुक्त अपाङ्ग एकता आवाज केन्द्रका संस्थापक तिलबहादुर कार्की दाईसँग म विशेष कुराकानी गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, यो चाहिँ अहिले एकछिन राखिदिनुहोस्, बाँकी कुराकानी म गर्छु। दाइ के छ अहिले भाइ बहिनीहरूको अवस्था चाहिँ? भाइ बहिनीहरूको अवस्था ठिकै छ, अलिकति अब मलाई चाहिँ कस्तो भने म अब हिजो अस्ति अमेरिका गएर आएँ, अमेरिका थुप्रै नेपालीहरूले पनि अब राम्रैसँगले अब सहयोग गर्नुभयो होइन, अनि जति भुटानी शरणार्थी त्यसपछि जति भुटानी दाजुभाइहरू लगायत हाम्रो शेर्पा टिप्टेनहरू लगाए सबैले अलिअलि सकेको सहयोग गर्नुभयो। मैले र भाडा तिर्न के अरे बाध्यता भयो, मैले भाडा तिरिसकेँ, स्कुल फी भाडा लगाएँ, त मैले चाहिँ अब सबै यहाँ घरमा अलिकति टुटफुट गरेको त्यो गरिसकेँ मैले। र अलिकति मलाई के भने अब यो वर्ष एक वर्ष मात्रै छ, अब यहाँ 81 सिद्धिन्छ, अब कहाँ लाने के गर्ने, एउटा जस्तै विधान ठाकुरको मम्मीले आफ्नो छोराको लागि पिर गर्नु, मलाई पनि यत्रो नानी बाबुहरूको लागि पिर छ क्या, भएन भन्नु न, अब भोलि 81 जग्गा ठाउँ सिद्धिन्छ खाली घर भनेपछि मैले कहाँ लाने हो यी नानी बाबुहरू। र सरकारसँग मैले कति पनि प्रयास गरेँ, कति ऊ गरेँ, अब भवनहरू बनाउनको लागि यो नानी बाबुहरूको लागि मैले जस्तै भवन बनाउनको लागि जग्गा पाइयो भने बनाउनको लागि गर्ने भने त सबै अमेरिकाबाट सहयोग गर्छन् सबैले होइन, विधान हाम्रो बिमला दिदीले नै सहयोग गर्नुहुन्छ। मैले सबैको नामहरू शिलान्यासमा लेख्न पाउँथेँ र सबैलाई आग्रह गर्न चाहन्छु, अब सङ्घ संस्था व्यक्ति लगायत सबैले अब पहल गरिदिनु पऱ्यो, अब 81 सिद्धिनेछ नानी बाबुले आज 10 जायरी खाने बनाए र बिमला दिदी विधान ठाकुर दाइ अब जग्गा चाहिँ के हुन्छ, अब सरकारले अब दिए हुन्थ्यो भाडै म तिर्थेँ भन्दै हुनुहुन्थ्यो सरकारलाई, मैले यो पनि भनेको कि यत्रो खाली जग्गा छ सरकारी जग्गा होइन, बाँझो हुनुभन्दा त बरु हामीले भाडा तिर्छौँ, बरु सरकार यो सरकारकै त हो त, भोलि मैले सकिनँ चलाउन, भोलि म केही गर्न सकिनँ भने सरकारकै होइन र होइन, सरकारले हामीलाई भाडामै दियोस् न जग्गा होइन, कति वर्षको कन्ट्र्याक्टमा भाडामै दिनु भने 20 वर्ष 30 वर्ष 25 वर्ष भाडामा कन्ट्र्याक्टमा दियो भने झन् राम्रो के, किन हामी भाडै तिर्छौँ के, किन यो पनि भाडैमै बसेको हो, तर यहाँ अलिकति मुगो भयो हामीलाई, अब यो मुगो भयो पर्सिपछि अब भाडामा छ होइन, अब यो भाडा वर्षेपछि तिर्नुपर्ने हुन्छ, अहिले निकै गाह्रो छ। अनि यहाँ चाहिँ भाइ बहिनीहरू कतिजना हुनुहुन्छ अहिले? अहिले 57 10 जाहिर खाने भए, अरू बाँकी नानी बाबुहरू छन्, कोही अब अपाङ्ग छन् देखिहाल्नु भएको छ, कोही ऊ छन्,
र यस्तै यस्तै मुठीदानबाट नै चलिरहेको छ. कसैले बर्थडे मनाउने, कसैले अब पितृको नाममा खुवाउने, कसैले के गर्ने, त्यस्तै चाहिँ गरेर के छ. 57 जना अब एकैचोटि ल्याउनु भएको त होइन होला, अब ठाउँ ठाउँबाट ल्याउनु होला. धेरै धेरै जिल्लाका छन्. कस्तो बालबालिकाहरू चाहिँ छन् यहाँ, ठ्याक्कै बताइदिनु न मलाई भन्दा पनि तपाईँलाई बढी अब थाहा हुने. एक नम्बरमा अपाङ्ग बच्चा भइहाले, दुई नम्बरमा दण्ड पीडित भए, तिन नम्बरमा जेलका बच्चा भए, चार नम्बरमा 72 साल भुइँचाला पीडित, बाढी पीडित, यस्ता किसिमका बच्चाहरू छन्. र मैले एकैचोटि ल्याएको पनि होइन, जस्तो 13 जनावटा सुरुवात गरेँ, त्यसपछि 13 जनावटा 10 जना जारी खाने बनाएँ, आफ्नो आफ्नो खुट्टा उभिसकेँ. र बाँकी बच्चाहरू भनेको अब थपिने थपिने गए क्या. अब जस्तै अब त्यहाँको जिल्ला प्रशासन कार्यालय, त्यहाँको वडाको, सिपारी नगरपालिकाको, त्यस्तोबाट चाहिँ अब धेरै जिल्ला, कालीकोट, हुम्ला, जुम्ला, आसाम, दैलेख, मुगु, हरेक जिल्लाका बच्चाहरू चाहिँ यसरी नै. दाइ अब यो भिडियो हेरिरहने दर्शक महानुभावहरूले नि अब दाइलाई चाहिँ खेको खाँचो छ होला, कसरी चाहिँ मैले सहयोग गर्ने होला, के चाहिँ ल्याइदिए हुन्थ्यो, फेरि त्यही जुन एउटै सामान एकैजनाले ल्याइराख्दा पनि तपाईँलाई नि फेरि त्यो के गरौँ भन्ने हुने भएको कारणले चाहिँ के छ अहिले खाँचो चाहिँ. खाँचो त अहिले अब दाल चामलहरू भयो होइन, अब बच्चाहरू महिनामा 1100 केजी चामल लाग्छ. अब ग्यासहरू, बत्ती, पानीले अब त्यही त हो नि खाँचो त भनेको, त्यही त हो नि. अब बच्चाहरूको लागि अब स्कुल फीहरू पनि तिर्नुपर्छ हामीले. स्कुल फी अब त्यो 3 जना बच्चाहरू, 10-4 जना बच्चाहरू चाहिँ अब क्लासमा 11-12 पढिरहेछन् होइन. ए भनेपछि सबै बाबु नानीहरूको स्कुल फी तिर्नु पऱ्यो के प्राइभेटमै पढाउनु भएको छ? होइन, सरकारी अर्ध सरकारीमा पढाएको छु र तिर्नुपर्छ, त्यो स्कुल फीहरू त तिर्नुपर्छ. भनेपछि अहिले अब ड्रेसहरू बाबु नानीहरूको पुरानो भइसकेको छ है, कतिको च्यातिसकेको छ. अब मैले झोलाहरू पनि हेरेँ, अब कतिको अब झोला च्यातिएको छ. यदि दर्शक महानुभावहरूले अब सहयोग गर्न चाहनुहुन्छ भने अब तपाईँहरूले के छ यहाँको आवश्यकता त्यो हेरेर. अनि हाम्रो सानो बाबुको के हात त ऊ रहेछ है, आऊ त बाबु यता, के भएको यो हात? आगोमा परेर हो. अनि सानोमा हुँदा अनि दाइ के आगोमा परे? आगोमा परेको कसैको नि आमा बुवा कोही नै कोही पनि छैन. अब यसको पनि अब हात लगाउनलाई अब पछि अब हेरौँ, संस्था अलिक राम्रो हुँदै जाओस्, पहिले अब यो यसलाई हामीले पार गरौँ, त्यसपछि यसको पनि म पहल गर्छु हात लगाउनको लागि. किनभने अहिले हात त उसको आउँछ नि फलामको, के अरे त्यो यसो चेप्ने खालको, यहाँसम्म यसको त हुन्छ. लेख्ने ओर्ने चाहिँ लेख्ने चाहिँ यसले गर्छ, हातले गर्छ. अर्को छ, अर्को खुट्टा छैन, सन्देवको खुट्टा छैन, हात छैन एउटा. ओ यस्ता यस्ता किसिमको बच्चाहरू छन्, खुट्टा पनि छैन, हात पनि छैन है चन्देव चाहिँ. अनि दैनिक दाइ अब खर्च त अलिक बढी नै हुन्छ है, यत्रो 57 जनालाई खुवाउने पिउने गर्दाखेरि स्टाफ तलब भन्यो होइन, अब स्टाफ तलब भन्यो, खर्च धेरै हुन्छ. महिनामा 1100 केजी चामल लाग्छ, दिनमै 30 केजी खाजा भनौँ यिनीहरूलाई. बेला बेलामा अब फलफुलहरू खुवाउनु पर्यो, मासुहरू खुवाउनु पर्यो, अब त्यही त हो नि, अन्डाहरू खुवाउनु पर्यो. अब यता खर्च त धेरै छ, किनभने अब मैले अब यहाँ अब जाडो महिना आउन लाग्यो, अब जाडो महिनामा यहाँ अब कपडाहरू अब तन्नाहरू छैन, सिरानीहरू यस्तो छैन, अब बेडहरू छैन होइन. अब किनभने अब एउटा बेडले अब 4-5 वर्ष थाम्यो होइन. अब त्यही भएर चाहिँ अब सक्नुहुन्छ यदि भने दर्शकहरू तपाईँहरूले हेरेर बस्नुपर्छ भने कसैले के गरिदिनु होला होइन. अब दाइ अब हामी आज त जुन किक बक्सर सर्जिकल एसिस्टेन्ट विधान ठाकुरको, जो स्वर्गीय विधान ठाकुरको जन्मदिनको अवसर पारेर हामी यहाँ आफूले सकेको जुन ऊ गरेर आएको छौँ होइन. अब के भन्न चाहनुहुन्छ जो अब 34 वर्षको हुनुहुन्थ्यो, अमेरिकामा बसोबास गर्ने एउटा हाई फाई भएको व्यक्तिको होइन, व्यक्तिको अब भनौँ न यस्तो अवस्था भइरहँदाखेरि चाहिँ दाइ के लाग्छ तपाईँलाई? म बिमला दिदी, आदरणीय मेरो दिदी बिमला दिदी, विधान ठाकुर मेरो भाइ अथवा विधान ठाकुरलाई म धेरै धेरै सम्झेको छु. हामीले संस्थाले धेरै सम्झेको छ, यो एकचोटि मात्रै होइन, धेरै पटक पटकमा यहाँ खाना खुवाउने कामहरू पनि भइरहेछ नि. दिदीले पैसा पठाउनु भएको छ र जो भित्र जानुपर्छ उहाँको स्वर्गवासको शुभकामना पनि दिन चाहन्छु, स्वर्गवासको आफ्नो शान्तिको कामना गर्न चाहन्छु भने. र आजै जन्मदिनको अवसर पारेर आज बिमला दिदी परिवारले, बिमला दिदीले चाहिँ नानी बाबाहरूलाई खाना खुवाउनु भएको छ अनि जो बितेर जानुपर्छ उहाँको आज जन्मदिन, छोराको जन्मदिन, मलाई लाखौँ शुभकामना पनि दिन चाहन्छु. जुन अब स्वर्गीय भइसक्नु भएको छ उहाँको, जहाँ भए पनि स्वर्गीय विधान ठाकुरको आत्माले शान्ति पाओस्, राम्रो होस् है. अब उहाँले चाहिँ जुन अब आत्मशान्तिको लागि
जुन आफूलाई चाहिँ राम्रो होस् जुन चाहिँ शान्ति होस् भनेर चाहिँ उहाँले जुन आज गर्नु भएको छ जुन अब आफ्नो छोरा गुमाउँदाको पीडा त हुन्छ नि है जसलाई पनि हुन्छ बा भनिका त खुकुरीले काठ अचानक दुखिराखेको हुन्छ एउटा आमाको जन्म दिने आमा नौ महिना कोखमा राखेर अनि त्यसपछि कोखबाट अब हुर्काएर बढाएर त्यत्रो ठुलो छोराको एउटा आश छोरालाई चाहिँ ठुलो बनाउला होइन छोरालाई चाहिँ अब ठुलो बनाएर राम्रो बनाउला अनि बे गरौँला बुहारी ल्याउँला अनि म बसी बसी एउटा सासु बनाउला भन्ने एउटा धोका थियो होला होइन धोका त जसको रहर त जसको नि हुन्छ नि होइन तर बिचैमा अब दैवको यो खेल हो दैवै दैवले दैवबाट हामी लड्न सक्नुमा होइन यो अब भोलि हामी पनि केही हुन सक्छौँ र यसमा चाहिँ अब गुनासो नपिर नगर्नु होला माया त छ नै अब किनभने जन्मतिर अब कुखमा राखेर हुर्काएर बढाएर आज केही गर्छु र छोराको कमाइ खान्छु छोरासँग बस्छु छोराबुहारीसँग बस्छु नाति नातिना खेलाउँछु भन्ने अवस्थामा आज अब त्यस्तो भयो तर उहाँको वैकुण्ठमा बास होस् स्वर्गीयमा बास होस् म यही भन्न चाहन्छु र बिमला दिदीलाई पनि धेरै पिर नलिनु होला धेरै टेन्सन नलिनु होला अमेरिकाको ठाउँमा म गएर आएको छु त्यहाँ यति मान्छे बिजीहरू हुन्छ यति बिजी हुन्छन् कति मान्छेहरू त त्यो सोच्दा सोच्दै दिमाग आउट हुँदछ त्यहाँ किनभने अब त्यो हरेक कुराहरू त्यस्ता कुराहरू पनि नसोध्नु दिदी जे हुनु भइहाल्यो हामी पनि यो जाने हो ढिलो छिटो मात्रै हो होइन अब हामीले कतिखेरसम्म लेखेको छ हामीले र कालले कतिखेरसम्म पर्खेर बसेको छ त्यतिखेर मात्रै हो होइन तर जो सबैको चाहना हुन्छ सबैको इच्छा हुन्छ तर दिदीको चाहना पनि त त्यही थियो होला होइन बिमला दिदीको चाहना छोरालाई अब जागिरदेखि लिएर ठुलो डक्टर पढाउँला ठुलो मान्छे बनाउँला भोलि त्यो छोरा बुहारी ल्याउँला नाति नातिना खेलाउँला छोराको कमाइ बुहारीको कमाइ खुवाउँला यताबाट अब बुढेसकाल लाग्यो त्यो भन्ने जसको नि स्वर हुन्छ नि हो कि भन्छ सोचाइ जसको नि हुन्छ र पिर नगर्नु होला दिदी र यी पनि तपाईँकै छोराछोरी हुनु भन्न चाहन्छु एउटा ठुलो मुटु राखेर एउटा ठुलो हृदय राखेर तपाईँहरूले अब ऊ गर्नुहोला त्यो पिर गर्नु होला थ्याङ्क यू धन्यवाद।